जब जब नेपालमा कुनै T20 फ्रेन्चाइज क्रिकेट आयोजना हुन लाग्छ वा नेपालले कुनै T20 आई खेल खेल्न लाग्छ तब तब आम नेपाली क्रिकेट समर्थकहरुको मुखमा एउटै नाम झुन्डिरहन्छ ती हुन् आदिल अलाम अन्सारी नेपाली क्रिकेट फलो गर्ने बच्चा देखि वृद्ध सम्म हर कोहीको मनमनमा आदिलले आफ्नो स्थान बनाएका छन् नबनाउन पनि किन 12 जिल्लाको सिमरोन गढबाट अत्यन्तै निम्न वर्गीय परिवारबाट माथि उठ्दै राष्ट्रिय टोलीको सिने टिममा स्थान बनाउन सफल आदिल धेरैका लागि प्रेरणाका स्रोत हुन् तर गत नोभेम्बर ताका नेपाली टी20 लीगमा स्पट फिक्सिङको आरोपमा पक्राउने परेका आदिल त्यसैता भने मैदान बाहिर रहेका छन् त्यसो त भारत र तराईका गाउँघरमा हुने लोकल प्रतियोगितामा भने उनी बेला बखत देखिने गरेका छन् यसै वर्ष अमेरिका र वेस्ट इन्डिजमा सम्पन्न आईसीसी टी20 विश्वकप खेलेको नेपालले आदिल जस्ता हार्ड हिटर र म्याच विनरको कमी बोक्नु परेको थियो नेदरल्यान्ड साउथ अफ्रिका र बङ्गलादेश जस्ता राष्ट्रलाई आछु आछु पारेको नेपालले ब्याटिङतर्फ आदिल जस्ता म्याच विनरको कमी महसुस गर्यो नेपाल क्रिकेट सङ्घ फ्रेन्चाइज क्रिकेट लिग हुने भएसँगै नेपाली क्रिकेट समर्थकहरू तिनै आदिललाई फेरि खोजी गर्न थालेका छन् टी20 क्रिकेटमा हार्ड हिटरको माग धेरै छ राष्ट्रिय टोलीबाट टाढा रहे तापनि आजभोलि लोकल खेलहरूमा अभ्यस्त रहेका आदिलले धुवाधार ब्याटिङ प्रस्तुत गरिराखेका छन् त्यसो त गत वर्ष क्यानले नै आयोजना गरेको नेपाल टी20 लिग खेलेका आदिल लिगको दौरान स्पट फिक्सिङमा फसेपछि छानबिनका लागि पक्राउ समेत परेका थिए लगतै म्याच फिक्सिङको आरोपमा प्रतिबन्धमा रहेका आदिललाई उच्च अदालतबाट सफाई पाइसकेका छन् क्यानको बोर्ड बैठकले उनको निलम्बन फुकुवाको लागि डिसिप्लिनरी कमिटीमा समेत पठाइसकेको थियो भने र अन्तत सो कमिटीले आइसिसीलाई पनि पठाइसकेको छ र यहाँ अब भने क्यान र आदिल आइसिसीको निर्णयको प्रतीक्षारत रहेका छन् क्यानले ग्रिन सिग्नल दिएसँगै आदिल अलामको पुनरागमन हुने पक्का पक्की जस्तो नै देखिएको पनि छ चारै नै नेपालले क्रिकेट जगतमा चाहिँ आदिल फर्किन्छ र फ्यानहरूको चाहिँ आशा चाहिँ निरन्तर रूपमा चाहिँ हामीले मार्दैनौँ आशा रहितमा हामी आदिललाई चाँड तपाईँले ग्राउन्डमा दिनु यस्तोमा आगामी नोभेम्बर र डिसेम्बरबाट सुरु हुने एनपिएल 2024 अघि नै आदिलको कमब्याक भएको खण्डमा उनी अक्सनमा जानेछन् अक्सन मार्फत सबैको नजरमा पर्ने नाम हुन् आदिल अलाम अन्सारी मध्य प्रदेश 12 का युवा अलराउन्डर आदिल अलाम अन्सारी नेपाली क्रिकेटमा हार्ड हिटरको छवि बनाएका उज्जवल भविष्य हुन् भन्दा फरक पर्दैन अझ त अझ नेपाल प्रिमियर लिग टियु मैदानमा हुने भएसँगै लामा लामा छक्का लगाउन सिपालु आदिल आफ्नो कम्फोर्ट जोनमै रहनेछन् उही टियु ग्राउन्डमा आदिलले धेरै पटक राष्ट्रिय टोलीको जर्सीमा आफूलाई प्रमाणित समेत गरिसकेका छन् हारिसकेको म्याचलाई जिताउन सिपालु आदिल विशेष गरी आफ्नो हार्ड हिटिङ एबिलिटीका लागि परिचित छन् बलिङतर्फ राइट आर्म फास्ट बल फाल्ने आदिल एक हिसाबले टी20 फर्मेटमा नभई नहुने अलराउन्डर हुन् एनपिएल यानि कि नेपाल टी20 लिग फ्रेन्चाइज लिगमा उनलाई विराटनगर वा जनकपुरले भने आफ्नो टिममा भित्राउनको लागि भरपूर प्रयास पनि गर्ने देखिन्छ र यो बीच अनेक क्लबले समेत आदिलमाथि पैसाको भारी बर्साउने निश्चित पनि छ यी सबै कुरा गरिराख्दा एनपिएल 2024 हुनु अघि नै क्यानले आदिललाई पूर्ण रूपमा मैदान फर्काउन फास्ट ट्र्याकबाट काम गरिसकेको छ आशा छ हाई प्रोफाइल विदेशी बलरका अघि आदिलको हेलिकप्टर सट हानेको हामी सबैले हेर्न पाऊ उनलाई शुभकामना Cricfoot Nepal.